हाई क्लास स्टुडेन्ट, आज हामी एक्सरसाइज नम्बर 8.2 हामी आज पढ्छौँ। हाम्रो एक्सरसाइज 8.1 को भिडियोहरू सबै कम्प्लिट भइसकेको छ। तपाईहरुले भिडियो हेर्नु भएको छ प्लिज प्लेलिस्टमा गएर भिडियो हेर्नु होला। र आज हामी 8.2 को हामी सर्ट क्वेशन्स र लङ क्वेशन्सहरू हेर्छौँ। र यो भिडियोमा अथवा यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गर्नु होला र भिडियो कस्तो लाग्छ लाइक कमेन्ट गर्नु होला। अब म क्वेशन्स नम्बर सुरु गर्न गइरहेको छु। क्वेशन्स नम्बर 1 हाम्रो एक्सरसाइज रहेको छ 8.2। एक्सरसाइज हाम्रो 8.2 क्वेशन्स नम्बर 1 यहाँ भनेको छ राइट द मिड पोइन्ट अफ लाइन सेगमेन्ट जोइनिङ द पोइन्ट x1 y1 एन्ड x2 y2। x1 y1 एन्ड x2 y2 जोइनिङ लाइन सेगमेन्टलाई चाहिँ के त मिड पोइन्टको हामीले लेख्नलाई भनेको छ। मिड पोइन्ट हामी लेखौँ। क्वेशन्स नम्बर 1 सोलुसन। यो हामीले सिधै फर्मुला लेखिदिनु पर्ने हुन्छ। मिड पोइन्ट POINT मिड पोइन्ट x, y इक्वल टु हाम्रो फर्मुला हुन्छ x1 प्लस x2/2 y1 प्लस y2/2। यही नै भइहाल्यो हाम्रो आन्सर। त्यस्तै हाम्रो क्वेशन्स नम्बर यो 1 को ए थियो। अब 1 को बी मा चाहिँ हाम्रो राइट द फर्मुला टु फाइन्ड द कोअर्डिनेट अफ द पोइन्ट P which divides the join of x1 y1 and x2 y2 in the ratio of m1 m2। हैन x1 y1 x2 y2 लाई चाहिँ के त रेशियो कति त m1 m2 रेशियोमा के गरेको छ त p ले डिभाइड गरेको छ भनेको छ। इन्टरनली फर्मुला के हुन्छ एक्सटर्नली फर्मुला के हुन्छ त्यो चाहिँ लेख्नलाई भनिएको छ। सो हामी यहाँ फर्मुला लेख्नु पर्ने हुन्छ। सो हामी यहाँ सोलुसन लेखौँ। सोलुसन हाम्रो क्वेशन्समा के भनेको छ आई नम्बरमा आई के छ त इन्टरनली INTERNALLY इन्टरनली भनेको छ। इन्टरनलीमा हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि x, y इक्वल टु हाम्रो फर्मुला हुन्छ m1 x2 प्लस m2 x1 बाई m1 प्लस m2। यो चाहिँ हाम्रो के त एक्सटर्नली फर्मुला र हाम्रो हाम्रो अर्को चाहिँ के हुन्छ त m1 y2 प्लस m2 y1 बाई m1 प्लस m2। यहाँ कमा हुन्छ है, यो हुँदैन कमा है हाम्रो कमा। त्यस्तै हाम्रो अब आईमा एक्सटर्नली EXTERNALY एक्सटर्नलीमा पनि हाम्रो x, y। एक्सटर्नली हामीले के गर्नु पर्दैन, जस्तै हामी प्लसको ठाउँमा के त माइनस लेखिदिनु पर्छ। अरू सेम टु सेमै हुन्छ। m1 x2 माइनस m2 x1 बाई m1 माइनस m2 कमा m1 y2 माइनस m2 y1 बाई m1 माइनस m2 हुन्छ। यो चाहिँ हाम्रो के त यो इन्टरनलीको भयो, यो चाहिँ हाम्रो एक्सटर्नलीको भयो आई र आई को। सो हाम्रो क्वेशन्स नम्बर 1 को कम्प्लिट भएको छ। अब हाम्रो क्वेशन्स नम्बर 2 चाहिँ म अर्को भिडियोमा लिएर आउँछु। हस्त धन्यवाद, थ्याङ्क्स फर वाचिङ। ल यसमा चाहिँ कन्फ्युज नहोला है, यो छैन है, यो मिस्टेकले यो दिइसकेको थियो। यो कमा है, यो पछि यो कामा छ, त्यसपछि यो यसमा केही छैन। इन्टरनलीमा प्लस हुन्छ, एक्सटर्नलीमा के हुन्छ त माइनस हुन्छ, त्यति मात्र फरक छ। हस्त अर्को भिडियो क्वेशन्स नम्बर 2 अर्को भिडियोमा।